नमस्ते, कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ विशेष गरी प्रतिनिधि सभा विघटन भएपछि देशमा राजनीतिक अस्थिरता चुलिएको छ। प्रतिनिधि सभाको विघटनको विरोध गर्दै दलहरू सडकमा उत्रिएका छन् र आन्दोलनमा आएका छन्, तर ती दलहरू प्रतिनिधि सभा विघटनको विरुद्धको आन्दोलनमा एकता हुन सकिरहेका छैनन्। दलहरू बीच आखिर एउटै उद्देश्यको लागि ती दलहरू किन एकता हुन सकेन? ती दलहरूलाई एकता हुन कुन तत्त्वले रोक्यो? आखिर आन्दोलनकै लागि मात्र हो? यी यस्ता विषय र समसामयिक विषयमा आज हामी कुराकानी गरिरहेका छौँ र आजको अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो। आज हामी उनै अतिथिज्यूसँग यी यस्ता विषयहरूमा विशेष छलफल गर्नेछौँ। कार्यक्रममा हार्दिक स्वागत छ अतिथि, तपाईँलाई धन्यवाद। विशेष गरी पछि अघिल्लो समयमा तपाईँ प्रदेश नम्बर 2 केन्द्रित राजनीति तपाईँको थियो। अहिले पार्टी एकता, दुई पार्टी एकता भएपछि तपाईँको दायरा बढेको छ। तपाईले यो राजनीति कसरी अनुभूति गरिरहनु भएको छ? कस्तो फरक पाउनु भएको छ? प्रदेश नम्बर 2 मै मात्रै केन्द्रित थिएन, पुरै देशमै केन्द्रित थियो। संगठन जहाँ बढी हुन्छ त्यहाँ अलि बढी गतिविधि रहन्छ। त्यसैले पुरै देशमा, पुरै मधेसमा संगठन र कार्यक्रम त्यही अनुसार चाहिँ बढिरहेको थियो। अहिले चाहिँ प्रदेश नम्बर 1 मा दमकमा हामी छौँ र पार्टीको कार्यक्रमको क्रममै यहाँ आएको भेटघाट कार्यक्रम थियो, पार्टी प्रवेश कार्यक्रम थियो। त्यसैले पार्टीको गतिविधि सम्पूर्ण देशमा भइरहेको छ। अहिले त कम्युनिस्ट र काङ्ग्रेसले आफ्नो जिम्मेवारी वहन नगरेको अवस्थामा नेपाली जनताले वैकल्पिक शक्तिको खोजीमा छ र त्यो वैकल्पिक शक्ति को रूपमा यो जनता समाजवादी पार्टीलाई जनताले हेर्न लागेको छ। अब जाने कहाँ त? अब कम्युनिस्ट कांग्रेसलाई पटक पटक त हेरिहाल्यो, तर समस्याको निकास त दिन सकेन। समृद्धितर्फ मुलुक गएन, अधिकार र पहिचान पनि जनताले पाएन। र यो अवस्थामा जनता बाध्य भएर वैकल्पिक राजनीतिक शक्तिको तलासमा छ र त्यो अवस्थामा जनता समाजवादी पार्टी यो हुन सक्छ कि भनेर एउटा आशाको साथ नै हेरिरहेको छ। यो अवस्थामा सम्पूर्ण देशभरि नै जनता समाजवादी पार्टीको कार्यक्रम भइरहेको छ। अहिले डाक्टर बाबुराम भट्टराई रोल्पा रुकुमतिर हुनुहुन्छ, म यतातिर छु। अशोक राईजीको पनि आफ्नो कार्यक्रम चलिरहेछ, उपेन्द्रजीको कार्यक्रम चलिरहेछ। पुरै देशभरि नै हाम्रो कार्यक्रम चलिरहेछ। तपाईहरुले विशेष गरी प्रतिनिधि सभा भङ्ग भएपछि सबै दलहरूले असंवैधानिक भनेर भनिरहनु भएको छ र असंवैधानिक पनि भनिरहनु भएको छ। तपाईहरु आन्दोलन पनि गरिरहनु भएको छ, तर एउटै उद्देश्यको लागि अथवा प्रतिनिधि सभा पुनर्स्थापनाको लागि तपाईहरुले आफ्नो ढंगले आन्दोलन गरिरहनु भएको छ, ताकि एउटै उद्देश्य छ। तर तपाईहरु बीच यो आन्दोलनलाई सार्थक निष्कर्षमा अझ यसलाई चाप दिनको लागि तपाईहरु बीच किन एकता हुन सकेन? एकता हुन आखिर केले रोकेको छ तपाईहरु बताइदिनुस्। अब के छ भने केपी ओलीजीले, देशको प्रधानमन्त्रीले संविधानमाथि कु गर्नुभयो। संविधानमै नभएको कुरा उहाँले गरिदिनु भयो। प्रतिनिधि सभालाई विघटन गर्ने, जसरी विघटन उहाँले गर्नुभयो त्यो विघटन गर्ने कुनै प्रावधान संविधानमा छैन। त यो चाहिँ यो विघटनले कस्तो देखायो भने लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार गर्दै उहाँले। तपाईको प्राप्त उपलब्धिहरू गुम्ला कि त्यसमा प्रहार हो, संविधान नै समाप्त होला कि त्यसमा पनि प्रहार हो। भनाइको मतलब के भने यो चाहिँ देशको प्रधानमन्त्रीले जो संविधानको रक्षक, सरकार त रक्षक न हुन्छ, त रक्षक नै भक्षक भइदिए। फेरि संविधान निर्माण गर्ने पनि यिनीहरू नै हुन्। यहाँ देशको अधिकार र पहिचान चाहनेहरूको संलग्नता यो संविधानमा त छैन। हैन, तपाईहरु संविधानको रक्षा गर्नेहरू पनि एक हुनु भएन नि? फेरि संविधानको रक्षक बनाउने नै हुनुपर्छ। सरकारको पहिले दायित्व हो संविधानको रक्षा गर्ने। हामी त संविधानको विरोध गरे हो। यो संविधान
जुन बनाएको त्यो संविधान आफैमा गलत संविधान बनाएको हो। यो अधिकार र पहिचान नदिएर बनाएको संविधान हो। यो त जनताले हत्या हिंसा गरेर बनाइएको संविधान हो। यो त खोइ त लिम्बुवान पाएको त्यही संविधानमा पहिचान सहितको संहिता त कुरा त थियो नि त। 64 साल असोज 18 गते लिम्बुवानसँग 5 बुँदे सम्झौता त भएको थियो नि त। लिम्बुवान दिन्छु, लिम्बुवान लगायत पहिचान सहितका प्रदेशहरू हुन्छ भन्ने सम्झौता भएको थियो नि त। 64 साल फाल्गुन 16 गते मधेस आन्दोलनताका मधेस लगायत पहिचानका अन्य प्रदेशहरू हुन्छ भने भनिएको थियो नि त। खोइ अधिकार पहिचान यो संविधानमा आएको त, खोइ थरवटलाई दिएको त। थरवट आन्दोलनकारीलाई आजीवन जेलमा राख्ने यो सरकारले गरिरहेको छ। भनाइको मतलब के भने यो संविधान आफैमा त्रुटिपूर्ण संविधान हो। यो संविधान सबै जनताको लागि बनाइएन। यो केही नस्लवादी चिन्तन सोच बोकेकाहरूले, शासक सम्भ्रान्तहरूले आफ्नो लागि संविधान बनायो। तो संविधानको प्रतिगमन त पहिले त्यो बनाउने बेला नै भयो। यो दोस्रो प्रतिगमन हो यो संविधानमा। पहिलो प्रतिगमन त्यति बेला भयो जुन बेला संविधान निर्माण भयो। त्यो के अरे 72 साल असोज 3 गते संविधान जुन जारी भयो त्यो प्रतिगमनकारी संविधान हो। त्यो त्यति बेला अधिकार र पहिचानवादीको लागि प्रतिगामी संविधान हो। दोस्रो प्रतिगमन केपी ओलीजीले गरिहाले। त्यो संविधानमा नभएको कुरा चाहिँ प्रयोग गरेर प्रतिनिधि सभालाई विघटन गरे। त यो दोस्रो प्रतिगमनको विरुद्धमा पनि हामी लडिरहेका छौँ। हामी पहिलो प्रतिगमनको विरुद्धमा पनि हामी लड्यौँ र दोस्रो प्रतिगमन अहिले जुन केपी ओलीजीले गर्नुभएको त्यो लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको लागि, गलत प्रावधानको रक्षाको लागि हामीले केही लेना देना छैन। त्यसको विरुद्धमा त लडेकै हो नि संविधानमा। त्यो जलाएकै हो नि त, ब्ल्याक डे मनाएकै हो नि त, अहिले पनि मनाइरह हो। त्यो संविधान गलत प्रावधानको लागि त अहिले पनि लडिरहेकै हो नि। त्यो संविधान हाम्रो संविधान बनाऊ त्यसको लागि त काम हामी गरिरहेकै थियौँ अहिले पनि। त्यसमा आवश्यक संशोधन सुधार हुनुपर्छ भनेकै हो नि त। त्यो भएन भने त हुँदैन। त्यसैले त्यो संविधान भएको गलत संविधान पनि घुम्नेवाला भयो नि त। त्यही ट्र्याकमा त गइरहेको छु। कुन नौलो कुरा होइन नि। यो देशमा यो पहिलो संविधान हो र यो 7औं संविधान हो लिङ्गदेनजी। योभन्दा 6वटा संविधान देशमा नाश गरिसके यिनीहरूले। 6वटा संविधान बनाए 70 वर्षमा, यो 7औं संविधान। 70 वर्षमा 7वटा संविधान भनेपछि तपाईँको आशय फेरि अर्को संविधान आउन सक्छ भन्ने आशय हो। बिल्कुल। यो त यिनीहरूले कामै त्यस्तै गरिरहेको छ नि त। 7वटा संविधान बनाए पनि सबै जनताको लागि बनाइदिएन। 7औं संविधानसम्म आउँदा पनि सम्पूर्ण नेपालीको लागि संविधान बनाएन। भनेपछि नागरिक तपाईँ एकदम पुरै कुरा सुन्नुहोस्। 7वटा संविधान बनाएर पनि नपुग्ने यो देश, यो हिमाल पहाड तराई मधेसका यो अधिकार र पहिचान चाहने जनताहरूलाई यो 7औं संविधान आए पनि नपुग्ने। अनि कसको लागि संविधान बनाएको? केही सम्भ्रान्तहरूले आफ्नो लागि संविधान बनाएको। म भन्छु यो नेपाल निर्माण भएको 270 वर्ष भयो। पृथ्वीनारायण शाहले पटक पटक यही लिम्बुवानमाथि नै आक्रमण त गरेको थियो नि। अनि त्यो आक्रमण गर्दा गर्दै नसकेपछि 1831 को साउनमा नुन पानी सन्धि गरेको थियो क्या लिम्बुवानसँग। र त्यो सन्धिमा के थियो भने लिम्बुवानको चाहिँ प्रथा के अरे उनीहरूको संस्कृति चाहिँ यथावत रहने, किपट भूमि पनि यथावत रहने राज्यले गरेको सम्झौता थियो त्यति बेला। र गोर्खा राज्यको एउटा सहायक के अरे राज्यको रूपमा, सहयोगी राज्यको रूपमा लिम्बुवान रहने त रह्यो। एकतर्फी रूपमा उल्लङ्घन भयो नि त। आज लिम्बुवानले किन कराइरहेको छ? आज लिम्बुवानलाई चाहियो त्यही भएर आज लिम्बुवानले चाहिँ त्यो नेपाल निर्माण हुँदाखेरि जुन यहाँ लिम्बुवान पहिचान र त्यो स्वायत्ता जुन चाहिएको, यो 10 थुम र 17 उपथुमको स्वायत्त शासन जुन चलिरहेको थियो त्यो सबै त समाप्त भयो। आज लिम्बुवान त्यसको लागि त कराइरहेको, त्यसको लागि लडिरहेको, त्यसको लागि राजकुमार शहीद भएको हो नि त, त्यसको लागि त तामाङ शहीद भएको हो नि त हो। त भनाइको मतलब यो गलत संविधान पटक 7औं संविधान बन्दा पनि लिम्बुवान नआउने, मधेस नआउने, तरवट नआउने, शेर्पा के अरे तामसाली नआउने, के भन्छन् किराँत नआउने। यो त के भयो भने यो आफ्नो लागि मात्रै संविधान बने पटक पटक। अहिले पनि 7औं संविधान पनि यो शासक वर्ग केपी ओली मार्काहरूले, केपी प्रचण्ड कोइरालासँग मिलेर आफ्नो लागि संविधान बनाए। एकल संविधान बन्यो के? एकल संविधान भनेको एकल यो देश बहुलताले भरिएको देश हो के? एकल जातीय देश होइन नि। यो विविधताले भरिएको देश हो। लिम्बुवान पनि छ, तामाङ पनि छ, किराँत पनि छ, मधेस पनि छ, थरवट पनि छन्, नेवा पनि, सबै छ नि त। सबै मिलेपछि देश बनेको हो नि त।
त यो एकल देश होइन के, यो बहुलताले भरिएको देश हो। बहुलताले भरिएको देशमा बहुलता अनुरूपकै संविधान र शासन चाहिन्छ के। यो 7औं संविधान बन्दासम्म पनि त्यो बहुलता अनुसारको संविधान बनेर बहुलता मूल्य मान्यताको आधारमा बहुराष्ट्रिय राज्यको रूपमा स्वीकार गरिएन राष्ट्रलाई र संविधान पनि सो अनुसार बनाइएन। त्यसैले पटक पटक संविधान बनाउने र पटक पटक संविधान असफल हुने कारण त्यही हो। त्यसैले तपाईँको जिज्ञासा 8औं संविधानको प्रतीक्षामा नेपाल हो कि, अरे यिनीहरू यो 7वटा बनाएर केही भएन 17वटा बनाए पनि यही मानसिकताले, एकल मानसिकता, नस्लीय चिन्तन सोचको आधारमा 17वटा संविधान बनाए पनि यो देशको अवस्था स्थिर रहन्छ। त्यसैले त्यो मानसिकतामा परिवर्तन गर्नु पर्यो नि। संविधान पटक पटक फेरिने, व्यवस्था पटक पटक फेरिने, राणा शासन आयो त्यो पनि गयो, पञ्चायत काल आयो त्यो पनि गयो, राजा महाराजाका शासन गयो, बहुदलीय व्यवस्था त्यो पनि गयो, हुँदाहुँदै गणतन्त्र हामीले प्राप्त गर्यो। यो गणतन्त्र भन्दा दुनियाँमा कुनै राम्रो शासन हुन्छ? हुँदैन नि। त ब्यानर मात्रै फेरिराख्ने अनि मानसिकता नफेर्ने हो। यो देशको सबभन्दा ठुलो समस्या भनेको संविधान र व्यवस्था पटक पटक फेर्ने, तर विचार र व्यवहार नफेर्ने। भनेपछि पछिल्लो समयमा नागरिक समाजको अगुवाहरूले के पनि भनिसकेका छन् भने अब तेस्रो जनआन्दोलन सुरु भयो। तर दलहरू अथवा जनता समाजवादी पार्टीले तपाईँले भनिरहनु भएको छ स्वयं यो तेस्रो जनआन्दोलनको नेतृत्व गर्ने, एउटा भूमिका निर्वाह गर्ने पंक्तिमा पुग्नुपर्ने हो, तर त्यो अनुसार तपाईँहरूले भूमिका खेल्न सक्नु भएको छैन। आखिर किन यस्तो? बिल्कुल त्यो हुन्छ। नागरिक समाजले पनि आफ्नो एजेन्डा अझ क्लियर गरेको छैन। नागरिक समाजले के ढुलमुल छ नागरिक समाज? म ढुलमुल भन्दैन, एजेन्डा अझ क्लियर हुन बाँकी छ। त्यो लाइनमा काम चाहिँ भइरहेको छ। यदि एजेन्डा केपी ओलीको एजेन्डा निर्वाचन र प्रचण्डको एजेन्डा पुनर्स्थापन मात्रै हुने हो भने यसले देशको स्थायी समाधान गर्दैन के। तत्काललाई त संविधानलाई ट्र्याकमा ल्याउनलाई त पुनर्स्थापनले काम त गर्ला। जुन यो केपी ओलीजीले जुन संविधान ट्र्याकभन्दा बाहिर गएर काम गरेको त्यसलाई चाहिँ सच्याउने काम चाहिँ गर्छ पुनर्स्थापनले। तर देशको स्थायी समाधान पुनर्स्थापन पनि होइन। र किनभने पुनर्स्थापन गरिसकेपछि लिम्बुवान त पाउँदैन नि, मधेस त पाउँदैन नि, अधिकार पहिचान पाउँदैन। त्यो त बेइमानी जुन संविधानमा गरेको छ त्यो त पाउँदैन नि। हो त पुनर्स्थापन पनि स्थायी समाधान होइन हाम्रो लागि, जनताको लागि। प्रचण्डको लागि होला, माधव नेपालको लागि होला, नस्लवादी चिन्तन सोच बोका लागि होला, तर सबै नेपालीको लागि त्यो स्थायी समाधान होइन के। किन संविधानमा अपनत्व जबसम्म आउँदैन स्थायी समाधान हुँदैन। र केपी ओली निर्वाचनको कुरा गरेको छ, निर्वाचन पनि स्थायी समाधान होइन। अरे निर्वाचन भएर फेरि संसद बन्छ, फेरि अर्को कुनै केपी ओली पैदा हुन्छ, फेरि प्रतिगमन गर्छ नि त। पुनर्स्थापन भए पनि निर्वाचन भए पनि यही अवस्था रह्यो भने, यस्तै मानसिकता रह्यो भने जब स्वार्थ पुरा हुँदैन त्यति बेला प्रतिगमन गरिहाल्छ। यो जहिले पनि गरेको छ नि यिनीहरूले। भनेपछि यो अवस्थालाई पुनर्स्थापना भयो भने पनि अर्को केपी ओली जन्माउने प्रक्रियामा नै हो। विगतमा त यहीसम्म त्यही भएको हो होइन। पहिले त राजा महेन्द्रले प्रतिगमन गरेको थियो, त्यसपछि राजा ज्ञानेन्द्रले प्रतिगमन गर्यो। अहिले कुन राजा छ त? अहिले राजा महेन्द्र र राजा ज्ञानेन्द्र, अहिले त राजा केपी ओली भयो नि त। त्यसैले प्रतिगमन गर्नलाई यो प्रतिगमनकारीहरूले यो आफ्नो स्वार्थको लागि प्रतिगमन गर्छ। 7वटा संविधान बनाएर प्रतिगमनै गरे हो के। राणा शासनमा गणतन्त्र शासनमा आउँदाखेरि प्रतिगमन गरेको हो भनेको त संविधान र व्यवस्थाले मात्रै प्रतिगमनलाई रोक्दो रहन्छ। किनभने मानसिकता नै बिग्रेको छ के, एकल मानसिकताबाट काम गरेको छ नि। त्यसैले त्यो मानसिकतामा सुधार चाहियो। त्यो बहुराष्ट्रिय राज्यको चिन्तन सोच बनाउनु पर्यो। त्यो भएपछि सबैको लागि भनेपछि, सबैको लागि संविधान बनेपछि, सबै जनताको लागि संविधान बनेपछि प्रतिगमन कसैले गर्न सक्दैन र नेपाललाई नेपाल बनाउनु पर्छ के। अब अहिले पछिल्लो समयमा तपाईँहरू जुन चाहिँ नेपाली काङ्ग्रेस, प्रचण्ड माधव नेतृत्वको नेकपा र जनता समाजवादी पार्टी लगायतले यो असंवैधानिक कदम विरुद्धको आन्दोलनमा तपाईँहरूले एकता गर्न नसक्नु तपाईँहरूको कमजोरी अथवा केपी शर्मा ओली रणनीतिक रूपमा सफल भएको मान्नुहुन्छ? तपाईँ कसरी लिनुहुन्छ यसलाई? अब के छ भने म अघि भने एजेन्डा हामी आफ्नो ठाउँमा त प्रतिगमनको विरुद्धमा त लडिरहेकै हो। प्रतिगमनको यो केपी ओली प्रतिगमन गर्यो, यो मान्यता राख्नेहरू त लडिरहेको छ नि त। जनता समाजवादी पार्टी पनि सङ्घर्ष गरिरहेको छ। अझ सबभन्दा पहिले हामीले नै के अरे पार्टीको कार्यक्रम दियौँ र हाम्रो दोस्रो चरणको कार्यक्रम सकेर तेस्रो चरणमा हामी आइरहेछौँ। काङ्ग्रेसले पनि आफ्नो ठाउँमा लडिरहेको छ।
प्रचण्ड माधव पनि आफ्नो ठाउँमा लडिरहेको छ। त यो चाहिँ प्रतिगमनको विरुद्धमा, दोस्रो प्रतिगमनको विरुद्धमा सबै आफ्नो ठाउँमा लडिरहेको छ। अब संयुक्त आन्दोलन गर्नलाई यो चाहिँ केपी ओलीको प्रतिगमन, अहिले दोस्रो प्रतिगमनलाई मात्रै हेरेर हुँदैन, पहिलो प्रतिगमन समेतलाई हेर्नुपर्छ हाम्रो विचारमा। पुरै कम्प्लिटमा एउटा उसमै कम्प्लिटमै जानुपर्छ के, यो किस्ताबन्दीमा हुँदैन। एजेन्डा मिल्यो भने संयुक्त रूपमा आन्दोलन हुन सक्छ, एजेन्डा मिलाउनु पर्यो। एजेन्डा भनेको के भने संविधानमा गरेका त्रुटि, यो प्रचण्ड महाराज काङ्ग्रेसहरू पनि त थियो नि संविधान बनाऊ, काङ्ग्रेस एमाले माओवादी होइन, प्रतिगमनकारी संविधान बनाएको होइन, गोली चलाएर यी काङ्ग्रेस एमाले माओवादीले संविधान बनाएको होइन, अधिकार पहिचान नदिएको होइन हो। त त्यही पात्रहरू त त्यसमा खालि केपी ओली निस्क्या न हो, केपी ओली झन् अर्को प्रतिगमन गरिदिएको न हो। तर संविधान बनाउँदा काङ्ग्रेस एमाले माओवादीमा सबै थिए, काङ्ग्रेस पनि थिए र एमालेमा त्यो माधव नेपाल पनि थिए, माओवादीमा प्रचण्ड थिए। भनेपछि तपाईँको नजरमा उनीहरू पनि प्रतिगामी नै हुन्। पहिलो संविधान बनाउँदा प्रतिगमनकारी संविधान बनाउनलाई के भन्ने त हो, त त्यसलाई सच्याउने भन्नु पर्यो नि त। काङ्ग्रेसले र प्रचण्ड माधवले भन्नु पर्यो नि त, यो प्रतिगामी संविधान जुन गलत संविधान बन्यो त्यति बेला बाबुराम किन त्यहाँ माओवादी छोडेर आयो, आधी मात्रै भयो भनेर, आधी गिलास खाली भनेर डाक्टर बाबुराम भट्टराई माओवादी छोरा होइन हो। त त्यो कुरा प्रचण्डले पनि स्वीकार गर्नु पर्यो नि त, आउनु पर्यो यो संविधानमा यो त्रुटि छ, हामी करेक्सन गर्छौँ, काङ्ग्रेसले भन्नु पर्यो। अनि जनता समाजवादीसँग सहकार हुन्छ नि त। भनेपछि संविधान संशोधन सहितको बिल्कुल दुईटै प्रतिगमनको लागि एजेन्डा बनाउनु पर्यो, एजेन्डा मिलाउनु पर्यो, अनि संयुक्त आन्दोलन गर्नु पर्यो। पहिलो प्रतिगमन, दोस्रो प्रतिगमन, दुईटै प्रतिगमन लाई सच्याउने गरी एजेन्डा तय गरेर संयुक्त आन्दोलन गर्नुपर्छ। त्यसलाई हामी तयारी गर्नु भनेको, नत्र यो बेइमानहरू छन् के। हामी त 7 दलमा थियौँ नि त, मिलेर लड्या होइन, अनि के भयो त 31 दलीय गठबन्धनमा होइन, प्रचण्ड त्यसको नेता होइन, अनि के गरे त रातारात त्यो 31 दलीय गठबन्धन लात दिएर अनि केपी ओलीसँग गएर मिलेर यो प्रतिगामी संविधान बनाएको होइन। अनि यिनी पटक पटक धोका दिएको, यिनीहरू पनि त कुन दुधले धोएको मान्छे हो त, यिनीहरू पनि त्यही गरेको नि त। त्यसैले आजको दिनमा त्यो विगतमा जति हामी धोका पायौँ काङ्ग्रेस एमाले माओवादीबाट, तत्कालीन काङ्ग्रेस एमाले माओवादीबाट, त्यही पात्रहरू अहिले पनि छन् के। त्यो काङ्ग्रेसमा पनि छ, एमालेको नाउँमा माओवादीको नाउँमा त्यहाँ प्रचण्ड माधव छ, त्यो करेक्सन गर्नु पर्यो नि। भनेपछि उनीहरूलाई अझै विश्वास गर्ने वातावरण छैन। किनभने केपी ओली त महाप्रतिगमनकारी भइ नै हाले, उनीहरू पनि त्यही प्रतिगमन गरेको कारण सच्याउने अहिले पनि भनिरहेको छैन नि त। भन्नु पर्यो पहिलो संविधानमा जे त्रुटि छ त्यो हामी करेक्सन गर्न तयार छौँ, हामी अधिकार पहिचान दिन तयार छौँ, हामी लिम्बुवान पनि दिन्छौँ, मगराज पनि दिन्छौँ, मधेस पनि दिन्छौँ, हामी अधिकार सहितको संहिता पहिचान सहितको संहिता र अधिकार सम्पन्न अहिले यही संहिता माग्यौँ हामीले। जुन संहिता अहिले चलिरहेको छ यहाँ, जुन प्रदेश नम्बर 1 मा जुन सरकार हो त्यो सरकारले के दियो भन्नुहोस् त, झन्डा र डन्डा बाहेक केही पाएको छ? झन्डा त गाडीमा झन्डा हलाउने र डन्डा एउटा पुलिस चाहिँ के अरे उसको पछाडि डन्डा चाहिँ त्यो के भन्छ सुरक्षा त्यो झन्डा र डन्डा बाहेक के पाएको छ भन्नुहोस् न। न अधिकार पायो, न पहिचान पायो, न सीमाङ्कन पायो, न आफ्नो पुलिस मन्त्री पद त पायो नि, मन्त्री पद झन्डा र डन्डा हो न। त्यो के भन्छ तपाईँको आफ्नो यो प्रदेश सरकारले आफ्नो पुलिस नराख्न सके कस्तो सरकार होला भन्नुहोस् त। भनाइको मतलब अनुभव गरिरहेका छन् नि उनीहरूले, हामीलाई प्रदेश यो सरकार शब्दको अपमान हो के वास्तवमा। सरकार भनेको शक्ति हुन्छ के। हामीले एकात्मक शासन प्रणालीको विकल्पमा संहिता मागेका थियौँ, केन्द्रीकृत शासनको विकल्पमा संहिता मागेका थियौँ। आफ्नो शासन आफ्नो प्रशासन लिम्बुवानले गर्छ त्यो मागेको थियो नि त, मधेसले गर्छ, थरवटले गर्छ त्यो मागेको थियो नि, किराँतले गर्छ त्यो मागेको थियो नि। अझै भनौँ नि त्यो त अब समायोजन अझै गर्न बाँकी विचार। त त्यो चाहिँ त्यो त छैन नि त। त्यो प्रान्त कस्तो आइदियो भने सब केन्द्र अहिले केन्द्रीकृत शासनको मानसिकताबाट नै शासन चलाइयो। अहिले प्रान्त बन्यो तर तपाईँको न बजेट छ, 80% भन्दा बढी बजेट त्यहाँ छ, केन्द्रमा राखेको छ, प्रान्तले पाएको छैन। यसले कर्मचारी छ आफ्नो, सब केन्द्रबाट आएको, आफ्नो एउटा पुलिस पनि भर्ना गर्न नसक्ने, एउटा पिउन पनि भर्ना गर्न नसक्ने, अनि सब पेजमा पेज लगाइदिएको छ। विभिन्न तपाईँको के भन्छ अधिकार दिएको छ,
अधिकार पनि छैन। अनि केही पनि नभएपछि यो त 9 मात्रको सरकार पनि त। अनि प्रदेश नम्बर 2 मा त तपाईहरुकै सरकार छ, सबै गरे भयो नि, किन तपाईहरु गर्ने? बाबा कसरी गर्छ? यो संहिता नि पङ्गु संहिता दियो नि त। यो संहिता आखिर यो देशको शासन भनेको केन्द्रित शासन हो कि अहिले पनि। त्यो संहिता दियो। हेर्नुहोस्, संहितामा हामीले भनेका थियौँ अधिकारको सवाल हुन्छ के पहिचानको सवाल हुन्छ। पहिचान त दिएन। अधिकारको सवालमा हामीले भनेका थियौँ 4वटा अधिकार मात्रै प्रयोग केन्द्रले गर्छ, केन्द्रीय सरकारले। बाँकी सबै अधिकार प्रदेश सरकारले गर्छ, प्रान्तीय सरकारले गर्छ। त्यो 4वटा अधिकार मात्रै प्रयोग गर्नुपर्छ वास्तवमा केन्द्रीय सरकारले, सङ्घीय सरकारले। हामीले पटक पटक भने हो। जति बेला संहिताको कल्पना हामीले गऱ्यौँ, माग्यौँ नि, सबभन्दा पहिले संहिता माग्यो, लिम्बुवानले माग्यो, हामीले पहिचानवादीले माग्यौँ नि त। हाम्रो दिमागमा थियो संहिता आउँदाखेरि कस्तो देश हुन्छ। केन्द्रीय सरकार भनेको 4वटा काम मात्रै गर्छ सङ्घीय सरकारले। देशको सुरक्षाको काम केन्द्रीय सरकारको हुन्छ, सेना उसको हातमा हुन्छ। देशको सुरक्षा केन्द्रले गर्छ। देशको विदेश नीति केन्द्रले बनाउँछ, केन्द्रीय सरकारले बनाउँछ, सङ्घीय सरकारले। देशको नीति कस्तो हुन्छ त्यो प्रान्तीय सरकारले बनाउनु मिल्दैन। सेना पनि प्रान्तीय सरकारले राख्नु मिल्दैन। अनि करेन्सी, पैसा, नोट जुन हुन्छ, पैसा जुन हुन्छ नि, त्यो करेन्सी केन्द्रीय सरकारले जारी गर्ने हो, प्रान्तीय सरकारले जारी गर्न मिल्दैन। यो 3वटा मुख्य काम हो। चौथो काम चाहिँ राष्ट्रिय गौरवका योजना जुन हुन्छ नि, राष्ट्रिय गौरवका योजनाहरू केन्द्रीय सरकारले गर्ने। बाँकी सबै काम प्रान्तलाई दिनुपर्छ। त्यो सरकार पो मागे हो त। अनि काम नकाजको सरकार थियो नि त। यो सरकारले के काम गरिरहेको छ? यो त जागिर खाए जस्तो हो नि त। पहिलेको जिल्ला विकासहरू त्यो के थियो नि, विकास क्षेत्रहरू थियो नि, त्यस्तै त हो नि। त्योभन्दा पनि कम औकात भएको हो नि, प्रान्तहरू बनाइदिएछ नि त। भनेपछि अबको होलसेल आन्दोलनले, राष्ट्रिय मुक्तिको आन्दोलनले संहितालाई अझ मजबुत बनाउने र देशमा तमाम उत्पीडित जनजाति, आदिवासी, मधेसी, मुस्लिम लगायतको आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउनको निमित्त राष्ट्रिय मुक्तिको आन्दोलनको खाँचो छ भन्नुभयो। त्यो बिल्कुल त्यही एउटा खाँचो हो। त्यही गरेपछि यो सबै तपाईँले जति भन्नुभयो नि, शोषण उत्पीडन परेका जनताले अधिकार पाउने, पहिचान पाउने र देश समृद्धि र सम्पन्नतातर्फ जाने, त्यो मात्रै उपाय हो के। नेपाल सबै नेपालीको लागि बनाउने उपाय गर्नु पर्यो। त्यो चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनबाट मात्रै पुरा हुन सक्छ। नत्र कस्तो छ भने यो देश दुनियाँको सबभन्दा कङ्गाल देश भइसक्यो के। दुनियाँको सबभन्दा गरिब देशको दर्जामा नेपाल पुगिसक्यो। करोडौँ मान्छे देशभन्दा बाहिर चाहिँ रोजीरोटी खोजीमा जानु पर्यो। 50 लाख उता छ तपाईँको के भन्छ नि, मलेसिया, कतारमा, यता 50 डिग्री टेम्परेचरमा बसिरहेको छ। सैकड़ौँ चाहिँ बक्सामा लास बोकी चाहिँ नेपाल आउनु पर्ने। 50 लाख त उता इन्डियामा छ फेरि। अनि 1-1 करोड जनशक्ति हाम्रो चाहिँ रोज पेटको लागि बाहिर बस्नुपर्ने। अनि यस्तो देश त भइसक्यो। यो म पटक भन्ने गरेको छु, नेपाल त प्रकृतिले यस्तो वरदान दिएको छ। सानो देश हो, 3 करोड भनेको जनसङ्ख्या सानो हो के। प्रकृतिले यति ठुलो वरदान दिएको छ कि दुनियाँको स्वर्ग हुन सक्थ्यो, दुनियाँको सम्पन्न राष्ट्र नेपाल हुन सक्थ्यो। नेपाली यस्तो कङ्गाली अवस्थामा बस्नुपर्ने अवस्था थिएन। त्यो प्रकृतिले दिएछ नि, जल स्रोत छ, त्यो सैकड़ौँ वर्षदेखि बगेर गएको छ पानी। कस्तो राष्ट्रवाद, खोखला राष्ट्रवादमा नेपाललाई कङ्गाल बनाइदियो यो खोखला राष्ट्रवादीहरूले। पर्यटन त्यस्तो छ यहाँ पर्यटनको सम्भावना पनि यो चाहिँ त्यो पुरै पाइलामा पर्यटन छ के। यो 1 घन्टामा 2 घन्टामा 3वटा क्लाइमेट पाउने देश बहुत कम हुन्छ। तपाईँ विराटनगरबाट धरानबाट चाहिँ त्यो माथि त्यो के भन्छ त्यो एउटा टार छ नि, बेरेटा, त्यो 1-1.5 घन्टामा 3वटा क्लाइमेट पाउने देश कहाँ छ? यहाँ छ नि त नेपालमा। तपाईँको प्रत्येक स्टेपमा पर्यटन छ नेपालमा। 2वटा धेरै अरबौँ पपुलेसन भएको भारत र चीनको बिचमा यो देश सबभन्दा सस्तो पर्यटन भएको देश हो। 5-10% मात्रै पर्यटन आयो भने पैसा लाग्ने ठाउँ हुँदैन। तपाईँको सोना उब्जिने ठाउँ हो यो। आकाश भगवान भरोसे खेती हाम्रो भइरहेछ। बुद्ध जन्मिया देश यही हो। तपाईँको हिमालय पहाड यही हो। यो त के छैन नेपालमा। यो प्रयोग दोहन हुन सकेन के, देशलाई कङ्गाल बनाइराख्यो। मलाई एउटा कुरा भन्नुहोस्, देशको संविधान र शासन के को लागि हुन्छ? जनताको समृद्धि र प्रगतिको लागि होइन। अनि कहाँ गयो त समृद्धि प्रगति? यो देशको शासन 270 वर्ष नेपाल निर्माण भएको भए नि त यतिकैमा त दुनियाँ कहाँ से कहाँ गइसक्यो। नेपाल मतलब दुलोमा पस्ने काम चाहिँ दुर्गतिमा कहाँ से कहाँ गइसक्यो। यही हो शासन र यही संविधान हो।
त यो नस्लीय चिन्तन सोच बोकेकाहरू सम्भ्रान्तहरू शासकहरू एकपट्टि छन्। होइन केपी शर्मा ओली प्रधानमन्त्रीले त देश समृद्धतिर लागिसक्यो अब दौडिसक्यो भनेर भनिराखेका छन्। अब केपी ओली समृद्ध भएको होला नि त, केपी ओली मार्का समृद्ध भएको होला, केही नस्लवादीहरू समृद्ध भएको होला, तर आम जनता त कङ्गालै कङ्गाल छ नि। 1 करोड जनता त आफ्नो रोजीरोटी खोजी मात्र विदेशमा जानुपर्ने, बाहिर जानुपर्ने, अनि समृद्ध भइसक्यो भनेर त नाक फुलाउने हो। त केपी ओली मार्का, केपी ओली जस्ता सम्भ्रान्तहरू सम्राट भएका छन्। त्यो चाहिँ यहाँ अर्को एउटा चिन्तन कस्तो छ भने शासन गर्ने चिन्तन, औपनिवेशिक चिन्तन सोचले यो केपी ओली मार्काहरूले शासन गरिरहेको छ के। यो राजा महाराजा होस् चाहे केपी ओली यो लगायतका यो औपनिवेशिक यो आफ्नो यो औपनिवेशिक जनता औपनिवेशिक मानसिकताबाट यहाँ बाह्य उपनिवेश त बनाइएन नेपाललाई, तर आन्तरिक औपनिवेशिक चपेटमा पर्यो के। मानसिक रूपले चाहिँ यहाँका राजा महाराजा पनि औपनिवेशी जस्तो व्यवहार गरे र नयाँ नव राजा महाराजाहरू पनि यो छ नि यो पनि औपनिवेशिक चिन्तन त्यो हिसाबले शासन गरे के। अनि लिम्बुवानलाई अब त्यो चाहिँ जनता नै मान्ने, मधेसलाई जनता नमान्ने, त्यो थोरलाई जनता नमान्ने भनौँ नि, यो जति पहिचान भएका त यो अब हुँदाहुँदै त बाहुन छेत्री पनि अब अप्ठ्यारोमा छ नि त। यहाँ त केपी ओलीले त होली वाइन संस्कृति ल्याएको थियो नेपालमा। होली वाइन अस्ति अनि के हो त्यो, त्यसले कुन बाहुनको संस्कृति रक्षा हुने हो? सबैमाथि आक्रमण छ के, सबैको संस्कृतिमाथि आक्रमण, सबको पहिचान र के अरे अधिकारमाथि आक्रमण कुन न कुन रूपले भइरहेको छ। त्यसैले समस्या त्यहाँ छ, त्यो समाधानको उपाय चाहिँ खोज्नुपर्छ, अनि त्यो स्थायी समाधान नेपालले पाउँछ। यसको लागि हामी सबै मिलेर एकचोटि अन्तिम राष्ट्रिय मुक्ति आन्दोलन नै देशको आवश्यकता हो र यसमा सबै आउनुपर्छ। सबै अघि कुरा उठाउनु भयो, नागरिक समाज समेत यसमा चिन्तित हुनुपर्छ र नेपाललाई नेपाल बनाउनुपर्छ के। नेपाल सबैको लागि नेपाल बनाउनुपर्छ, नेपालीको नेपाल हो। त्यसैले त्यो हिसाबको संविधान, त्यो हिसाबको शासन हामीले निर्माण गर्न सक्नुपर्छ। अब यो बताइदिनुहोस् कि जस्तै सरकारकै नेतृत्व गरेको नेकपाका एक नेताले अब चाँडै जनता समाजवादी पार्टीमा पहिरो जाँदैछ, चाँडै पहिरो जाँदैछ। अब त्यस पहिरो जाँदैछ, अब उहाँले यसरी इङ्गित गर्नुभएको छ र आम कार्यकर्ताहरूमा के निराश छाएको छ भने अब फेरि हिजोको जस्तो सत्ता लिप्साको लागि नेताहरूले पार्टी पो फोर्ने हो कि फेरि चाहिँ हाम्रो अधिकारलाई हाम्रै नेताहरूले पनि चाहिँ धोका देलान् कि भन्ने उनीहरूले संशय व्यक्त गरेका छन्। यो उसको आरोप मात्रै हुनसक्छ अथवा खास कुरो के हो? त्यो त यो त उहाँहरूको पार्टीमा भइरहेको घटना न हो। यो त कम्युनिस्ट पार्टीभित्र ठ्याक्कै केपी ओलीले भनेका कुरा उहाँको पार्टीमा भइरहेको, कम्युनिस्ट पार्टीमा भइरहेको होइन। कम्युनिस्ट पार्टीमा के को लडाइँ भन्नुहोस् त? अहिले देश जुन सङ्कटमा आयो त्यो कम्युनिस्ट पार्टीमा सत्ताको लडाइँ, कुर्सीको लडाइँबाट यो सङ्कट आएको हो कि होइन? कि जनता समाजवादी पार्टीमा कुर्सीको लडाइँको लागि देशमा सङ्कट आएको? र जनता समाजवादी पार्टीमा कुनै त्यस्तो छैन, त्यस्तो कुनै चिन्तन सोच कसैको मनमा त्यस्तो छैन। ढुक्क भएर बसे भयो कार्यकर्ता। समस्या छ, समस्या कम्युनिस्ट पार्टीभित्र छ के। त्यहाँ कुर्सीको लडाइँको लागि, तानातानको लागि अब केपी ओलीले भन्छ मै बस्छु कुर्सीमा, म प्रधानमन्त्री कुर्सी छोड्दैन, अनि प्रचण्डले भन्छ तिमी हट म बस्छु अब, अनि त्यही लडाइँ भएको होइन? दुःख त आम नेपाली जनताले पायो। त त्यो यो सत्ताको लागि तानातान त छैन। यो समस्या भनेको कम्युनिस्ट पार्टीभित्र हो र त्यसले गर्दाखेरि तानातान गरेर जनता चाहिँ परेशान छ, जनता चाहिँ दुःख पाएको छ र देशको लोकतन्त्र सङ्कटमा छ, प्राप्त उपलब्धि सङ्कटमा छ। त्यसैले त्यो यो सबै रोग, यो सबै के भन्छ यो क्यान्सर रोग यो कम्युनिस्ट पार्टीभित्र छ के। त्यो आफ्नै पार्टीको त्यो भित्र हेर्दैन बाहिरहरूलाई। जनता समाजवादी पार्टी यो त वैकल्पिक शक्तिको रूपमा अगाडि बढिसक्यो। यो रेल रोकिँदैन अब होइन। जनताको आवश्यकता कसरी रोकिन्छ? जनताले नै चाहेको कुरा, जनताले विकल्प खोजिरहेको छ। यो कम्युनिजम क्यापिटलिजम फेल भइसक्यो। यो चाहिँ पटक पटक जनताले यसलाई आशीर्वाद दिएकी हो नि, विश्वास भरोसा गरेकी हो नि। उता 2/3 मागे त्यो पनि दिएर हेरिसक्यो नि त। अनि खोइ त भनेपछि सैद्धान्तिक रूपमा पनि नेपाल फेल भयो। क्यापिटलिस्ट र कम्युनिस्टले काम गर्न सकेन। दुनिया क्यापिटलिजम र कम्युनिस्ट दुनियाँमै फेल भएको के। 18औं सदी पछि जुन आयो नि यो क्यापिटलिजम कम्युनिजम, यो दुनियाँमै फेल भइसक्यो। तपाईँ अमेरिकामा हेर्नुहोस् न, आजभन्दा 6 महिना सालभरि पहिले
त्यत्रो सम्पन्न राष्ट्र आफूलाई भनाउँदा त्यहाँ के भयो? त्यहाँको आदिवासी जनजाति, त्यहाँका कालाहरू आए नि घनघोर आन्दोलनमा आएन? अनि त्यहाँ कोलम्बसको मूर्ति उखालेर फाले होइन, स्ट्याचु उखालेर फाले होइन, सारा युरोपभरि आन्दोलन भएको नि त्यहाँको आदिवासी जनजातिले गर्यो नि त किन? किनभने अधिकार पहिचानको कुरा त्यहाँ पनि भयो, त्यहाँ डिग्निटीको कुरा त्यहाँ पनि उठ्यो, आत्मस्वाभिमान आत्मगर्वको कुरा उठ्यो अमेरिका देशमा। त्यो त सारा दुनियाँमा यो क्यापिटलिजम कम्युनिजमको जुन सिद्धान्त अपनाएर जुन शासन भयो त्यो शासन जनताको डिग्निटीलाई रक्षा गर्न सकेन, आत्मगौरवलाई बचाउन सकेन। नेपालमा पनि नेपाली जनताको आत्मगौरव रक्षा भइरहेको छैन नि त। अनि क्यापिटलिजम कम्युनिजम मात्रै गरेर त केही भएन नि त। त्यो त जनताको जुन आवश्यकता त्यो अनुसार भएन के, पुरा गर्न सकेन। त्यो दुनियाँमै असफल भइरहेको छ के। त्यसैले अब त नयाँ ढङ्गले दुनियाँको यी राज्यहरू त फेल भइरहेको नि, शासनहरू फेल भइरहेछ। नयाँ ढङ्गले जनता सोचिरहेको छ, नयाँ ढङ्गले मुभमेन्ट आन्दोलनहरू सुरु भएको छ। त्यो के हो भने त्यो आत्मगौरव चाहिन्छ। प्रत्येक देशका नागरिकले आत्मगौरवको कुरा गरेको छ, स्वदेशवादको कुरा गरेको छ। नेपाली जनता पनि स्वदेशवादको कुरा गरेको छ, आत्मगौरवको कुरा गरेको छ र त्यो रक्षा खोजेको छ, त्यो पहिचान खोजेको छ, त्यो अधिकार खोजेको छ। र यो चाहिँ नस्लीय चिन्तन सोच बोकेकाहरू सबै ठाउँमा फेल भइसक्यो। त्यो ट्रम्प के थियो? नस्लीय त थियो नि, अनि फेल भयो नि त, भएन? जनताले त दियो नि, जवाब त दियो नि त। त्यसैले यो नस्लीय चिन्तन सोच असफल भइरहेको सबै ठाउँमा। र त्यो चाहिँ क्यापिटलिजम कम्युनिजमको सिद्धान्तको आधारमा जुन शासन भयो त्यो पनि असफल भइरहेको छ। खै नेपालमा त केपी ओलीलाई अब के छ भने अब यहाँ त जनतालाई गोलचक्करमा फसाइदियो के, जनतालाई बुलबुलेमा फसायो। खोखला राष्ट्रवादको नारा दियो अनि जनताले अब खोखला राष्ट्रवादको नारामा झुकियो। अनि त्यही आधारमा अब जनता भ्रममा पारिरहेछ अझै पनि। खै तपाईँले भ्रम पनि चिर्नु सक्नु भएन नि त फेरि। भ्रम त चिर्छ नि, नचिर्ने हो र। जनतालाई भ्रममा पारे दुई तिहाई लिदियो। के ल्याउँछु भन्यो, रेल ल्याउने, पानी जहाज ल्याउने त के ल्याउने, जनतालाई उद्घाटन धमाधम भइरहेछ। नेपाललाई स्वर्ग बनाउने। अनि गफ दिएर चुटकुला सुनाएर देश थोरै भन्छ। चुटकुला सुनाएर जनता त हाँसेका छन् नि फेरि। त्यही त हास्य कलाकार हो क्या। अब त्यो गरेर जनताले थोरै अधिकार पहिचान पाउँछ, जनता थोरै के अरे देश समृद्धितर्फ जान्छ। अरे काण्डै काण्ड ल्याइदियो नि त, के प्रगति हुन्छ? सारा सुन काण्डदेखि लिएर के भन्छ भने वाइट बडी काण्ड त के काण्ड हो। एउटा त निर्मला पन्तक हो, त्यो बलात्कारीलाई हत्यालाई त समात्न सकेन। कस्तो नालायक सरकार हो यस्तो, त कति हो। त्यसैले यो होइन के, भ्रष्टाचारमा पनि डुबेको छ, काण्डले भरेको केपी ओली सरकार। अनि के भन्ने भन्छ तपाईँहरूले नि बर्खास्त गर्न सक्नु भएन नि त फेरि। अब त्यो त जनता तपाईँहरूको पनि कमजोरी भयो नि त। त्यो जनता यो त के भन्ने, यो जति बेला यस्तो नालायकलाई जनताले नै समर्थन गरिदियो, जनता झुकिएर जनतालाई झुक्याएर समर्थन लिएको के, त्यो जनता पस्ताइरहेको छ। यो त नालायकलाई हामीले गरिदियौँ, यो त गफ दिने गफारीलाई हामीले गरिदियौँ, त जनताले पस्ताइरहेको छ नि त। त्यो पस्ताउने जनता विकल्पको खोजीमा छ। यो काङ्ग्रेस पनि अब त्यो पत्रु भइसकेको छ, फायर्ड बुलेट हो के, रिजेक्टेड भइसकेको छ काङ्ग्रेस र कम्युनिस्ट दुइटै। अब यो अवस्थामा जनता विकल्पको खोजीमा छ, विकल्प कहाँबाट ल्याउने? अनि अलिअलि त्यो आशा किरण यो जनता समाजवादी पार्टी यो अब यसमा त सबै आयो नि त, परिवर्तनकारीहरू भन्ने अशोक राई, त्यत्रो एमालेवादी पार्टी विद्रोह गरेर आएको परिवर्तनको लागि, डाक्टर बाबुराम भट्टराई माओवादी पार्टी परित्याग गरेर विद्रोह गरेर आएको, 17,000 मान्छे मार्न लायो, माओवादीले केही पनि दिएन। अनि त्यहाँबाट छोडेर यो परिवर्तनको लागि डाक्टर बाबुराम यसमै आयो। मोहन ठाकुर कङ्ग्रेसबाट त्यहाँ विद्रोह गरेर के अरे यही परिवर्तनका उसमा आयो। उपेन्द्र यादव मधेस आन्दोलनको बाट उत्पन्न भएका नेता, त्यो पनि यसमै आयो। 30 वर्षदेखि अधिकार पहिचानको लागि हामी आफै लड्नु म पनि। त्यसको मतलब के यो यस्ता त थुप्रो देशभरिका चाहिँ जमातहरू जम्मा भइरहेको छ नि त अधिकार पहिचानको लागि। त्यसैले त्यो एउटा आशाको किरण चाहिँ देखिएको हो जनता समाजवादी पार्टी। यो वैकल्पिक शक्ति राष्ट्रिय स्तरमा एउटा वैकल्पिक शक्तिको रूपमा निर्माण हुन्छ र राष्ट्रिय मुक्ति आन्दोलन एउटा गर्छ र नेपाललाई सबै आन्दोलनलाई समेटेर यो देशलाई पूर्णता चाहिँ कसरी प्राप्त गर्छ त्यसतर्फ चाहिँ हामीले चिन्तन सोच बनाएको। फेरि तपाईँले यसो भन्दै गर्दा जनता समाजवादी पार्टी पनि नेकपा र नेपाली काङ्ग्रेस जस्तै गुट उपगुटमा विभक्त हुन थाल्यो र विभिन्न कार्यक्रमहरूमा त्यसको असर देखिन थाल्यो।
अब जनता समाजवादी पार्टी पनि यस्तै एमाले काङ्ग्रेस जस्तै एउटा गुट उपगुटमा फस्ने होइनन् भनेर आम तपाईँहरूको कार्यकर्ता चिन्तितमा छन्। तपाईँ के भन्नुहुन्छ? ठिक छ। अब कस्तो छ भने त्यो रोग त कुनै पनि हातमा आउन दिनुहुन्न। यो काङ्ग्रेस कम्युनिस्टको रोग त्यो क्यान्सर यो पार्टीमा आउन दिनुहुन्न र आउँदैन, मलाई विश्वास आउँदैन कि यहाँ जुन देखियो हिजो पनि केही चर्चा भयो यो सम्बन्धमा कार्यक्रम, यो नि भेटघाट कार्यक्रम। त अहिले यो एउटा कारण हो यसको, यो समायोजन नभएको कारणले यो अलिकति गलतफहमी साथीहरूमा भएको छ। यो पार्टीको यो दुईवटा पार्टी जुन हाम्रो एक भयो राजपा र समाजवादी, त्यो दुईटै पार्टीको समायोजन अझसम्म भएको छैन, छुट्टा छुट्टै छ। यो पार्टी सङ्गठन छुट्टा छुट्टै छ। त्यसले मानसिक रूपले चाहिँ त्यो चाहिँ एकताको चाहिँ त्यो समायोजन नभएकोले चाहिँ त्यो चाहिँ मानसिक रूपले त्यो मानसिकता बनाइएको छैन। त यो कारण समायोजनको कारण हो। समायोजन नभएको कारणले, समायोजन भएको भए एउटै सङ्गठन हुन्थ्यो, एउटै सङ्गठन भएपछि एउटै सङ्गठनको कार्यक्रम हुन्थ्यो होइन। त अहिले सङ्गठन पनि छुट्टा छुट्टै छ। साथीहरू बुझ्न सकेको छैन। अब यो केही साथीहरू बुझ्न नसकेको, यो चाहिँ अहिले पनि उसको दिमागमा यो समाजवादी यो राजपा त्यस्ता मानसिकता बोकेका केही साथीहरू अहिले पनि छ हाम्रो पार्टीमा। हाम्रो जनता समाजवादी पार्टीमा केही विभिन्न ठाउँमा केही व्यक्तिहरू छन् जो पार्टी एकता भइसक्यो, तर अहिले पनि त्यो मानसिकता त्यस्ता बोकेको छ, समाजवादी राजपा मानसिकता बोकेको छ। खै त तपाईँहरू केन्द्रीय नेता हुनुहुन्छ, तपाईँहरूले यसको परिवर्तन गरिदिनु पर्यो नि। त्यसको लागि हिजो मात्रै हामी सर्कुलर गऱ्यौँ। समायोजन सबभन्दा ठुलो समस्या हो। समायोजन वडादेखि लिएर केन्द्रसम्म हाम्रो समायोजन प्रान्तसम्म समायोजन हुन बाँकी छ। त हिजो हामी सर्कुलर गऱ्यौँ, परिपत्र आयो। अब वडामा समायोजन गर, पालिकामा गर, जिल्लामा गर, त्यो हामी कार्यक्रम दिएका छौँ र अब त्यो समायोजन हामी चाँडैभन्दा चाँडै हामी यो समायोजन 29 गतेसम्म त यो वार्ड र पालिकाहरू गरिसक्नुपर्ने हामीले भनेका छौँ, जिल्लाहरू गर्नुपर्छ भनेका छौँ। मलाई लाग्छ 1 महिनामा सबै समायोजन सकिन्छ। यो समायोजन सकिएपछि सङ्गठन एउटा हुन्छ। एउटा सङ्गठन भएपछि यस्ता भ्रमहरू जुन खेती भइरहेको छ त्यो खेती दूर हुन्छ र तर पनि कसैले अनुशासन विपरीत काम गर्यो भने पार्टीको अनुशासन त कारवाही हुन्छ नि त। भनेपछि जनता समाजवादी पार्टीमा अब अन्य पार्टीहरू जस्तो कुनै उपाय छैन। म भने कुनै उपाय छैन। वैकल्पिक शक्ति निर्माण गर्ने हो पार्टीलाई र गलत गर्नेलाई हामी बर्दाश्त गर्दैनौँ। क्यान्सर यो कम्युनिस्ट र काङ्ग्रेस जस्तो क्यान्सर यहाँ आउन पाउँदैन। आयो भने तुरुन्त त्यो क्यान्सरलाई हामी ठिक गर्नुपर्छ। त्यो हामी पुरै डिटर्मिन्ड छ। क्यान्सरको उपचार गरिहाल्नु, तुरुन्त गरिहाल्नुपर्छ। खालि युनिफिकेसन यो जुन समायोजनसम्म पर्खौँ। समायोजन भइसकेपछि अनुशासनमा नबस्ने जो पहिला छाड्नुहुन्न, नबस्ने कार्यकर्ता चाहिँदैन। त्यस्तो अनुशासनहीन कार्यकर्ताले चाहिँ यो लडाइँ लड्नै सक्दैन। यो राष्ट्रिय मुक्ति आन्दोलनको लागि एकदम बिल्कुल भावनाले कर्तव्यनिष्ठ भएर चाहिँ काम गर्नुपर्छ क्या। त्यो चाहिँ काङ्ग्रेस कम्युनिस्ट जस्तो चाहिँ कुर्सीको लागि, सत्ताको लागि, स्वार्थको लागि, आफ्नो पदको लागि त्यो चाहिँ तानातान गरेर पार्टीलाई बर्बाद गर्ने काम जुन कम्युनिस्टले गरिरहेछ, विगतमा काङ्ग्रेसले गर्यो। यो जनता समाजवादी पार्टीमा कुनै नेता कार्यकर्ताले त्यस्तो कुनै स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि, पदको लागि, व्यक्तिगत स्वार्थ र पदको लागि पार्टीलाई धरापमा पार्ने काम, पार्टीलाई बदनाम गर्ने काम, जनताको नजरमा चाहिँ वितृष्ण ल्याउने काम कसैले गर्यो भने जोसुकै नेता भए पार्टी बर्दाश्त गर्दैन। अब पार्टीमा अब युवा पङ्क्तिहरू निकै राम्रो ऊर्जाशील देखिँदै गएको देखिराखेका छौँ। अब हिजो पनि यहाँ रोशनजीको विशेष गरी उहाँको पहलमा चाहिँ कार्यक्रम भव्य सम्पन्न भयो। तपाईँले अन्य पार्टीको युवाहरू र जनता समाजवादी पार्टीको युवाहरूको ऊर्जालाई कसरी लिनुभएको छ? होइन, बिल्कुल। म त यहाँ हेरेँ नि, रोशन लगायतका जुन युवाहरू कति राम्रो काम गर्यो। यति यो ठाउँमा यो चाहिँ यो पुरै भन्नु केपी ओली प्रधानमन्त्रीको निर्वाचन क्षेत्र भएको ठाउँमा सैकड़ों चाहिँ कम्युनिस्टबाट, काङ्ग्रेसबाट सैकड़ों युवाहरू व्यक्ति नेतृत्वहरू चाहिँ पार्टीमा प्रवेश गर्यो नि त। यो त कस्तो भने केपी ओलीले एउटा भ्रम फैलाएको छ नि त। हेर्नुहोस् कस्तो छ भने जनता समाजवादी पार्टीप्रति आकर्षण छ देशभरि। त्यो आकर्षणलाई रोक्ने कसरी? रोक्नलाई केपी ओली जस्ताले भ्रम फैलाए नि त। ए जनता समाजवादी पार्टीका फल्ना नेता हाम्रै पार्टीमा आइरहेको छ, किन त्यो पार्टीमा जान लागेको भनेर भ्रम फैलाएको थियो नि। विभिन्न हाम्रो पार्टीको नेताहरू गएर मेरो बारेमा, उपेन्द्रको बारेमा, विभिन्न सबैको बारेमा।
त भ्रम फैलाउने काम त गर्छ, किनभने जनतालाई रोक्नु पर्यो, तर पनि रोक्यो त। उहाँको निर्वाचन क्षेत्रको जनता रोक्यो त, आयो त, भटाभट आयो त, त्यो एउटा प्रमाण हो नि त। त्यसैले जति भ्रम उहाँले त तपाईँहरूलाई नै अनागारिक बनाइदिनु भयो केपी ओलीले। त्यही त, जति भ्रम फैलाए पनि त रोक्न त सकेन नि। जनताको जुन प्रवाह हो जनता समाजवादी पार्टीमा आउने, उहाँको घरमा विद्रोह गरेर जनता समाजवादी पार्टीमा आए, त्यो त प्रत्यक्ष देखियो नि त। भनेपछि जनताले जवाब दिन थाले। बिल्कुल बिल्कुल, जब उहाँ जति भ्रम फैलाए पनि जनताले त्यो जवाब जनताले दिन थालेको हो, हामीले दिनै पर्दैन। अब त्यसो भने तपाईँहरू चाँडै यो तपाईँहरूको अभियानमा सफल हुनुहुन्छ अथवा चाँडै यो अभियानले एउटा मार्गदर्शन लिन्छ? बिल्कुल बिल्कुल, हामी यो समायोजन नसकिएकोले हामी फर्दर कार्यक्रम अगाडि बढाउन सकेका छैनौँ र प्रतिगमन भएकोले यो दोस्रो प्रतिगमनको विरुद्धमा पनि लड्नुपर्ने भएकोले लडिरहेको हो। त दुईवटा काम हामी गरिरहेको छौँ, एउटा समायोजनको काम र अर्को दोस्रो प्रतिगमन केपी ओलीको प्रतिगमनको विरुद्धमा लडिरहेको। राष्ट्रिय मुक्ति आन्दोलनमा त हाम्रो अहिले उनी गएको छैन नि त। यो समायोजन सकिएपछि र यो दोस्रो प्रतिगमन के परिणाम आओस् न, अब अदालतमा चलिरहेको छ, संविधानको व्याख्या अदालतले गर्ला भन्ने हामीलाई विश्वास छ। अब जे व्याख्या हुन्छ त्यो अनुसार जाने नै हो नि त। सुप्रिम कोर्टलाई सबैले मानेकै हो, सुप्रिम कोर्टले जे भन्छ त्यो अनुसार व्याख्या हुन्छ, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्ने हो। त यो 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 अहिलेको कदमलाई ठिक भन्यो भने सुप्रिम कोर्टको ठिक वा बेठिक के भन्छ हामीले थाहा छैन। सर्वोच्च अदालतलाई म मान्दैन कसैले भनेको छैन र अन्तमा संविधानको अन्तिम व्याख्या भनेको सर्वोच्च अदालतले गर्छ। उसले के व्याख्या गर्छ, जो व्याख्या गर्छ उही देशले मान्छ। भनेपछि अब ठ्याक्कै जनता जान्न चाहन्छ, धेरै जनताहरूले के भनिराखेका छन् भने जनता समाजवादी पार्टी चुनावको पक्षमा, संसद पुनर्स्थापनाको पक्षमा अथवा यो प्रतिगमनको समर्थनको पक्षमा ठ्याक्कै के हो भनिदिनुहोस् त? जनता समाजवादी पार्टी यो दोस्रो प्रतिगमनको विरुद्धमा छ, दोस्रो मतलब केपी ओलीको प्रतिगमनको विरुद्धमा छ। संसद पुनर्स्थापन होस् भनेर, प्रतिनिधि सभा पुनर्स्थापन होस् भनेर चाहेको छ। तर सँगसँगै हामी यो बनाएको छौँ कि स्थायी समाधान, यो संसद पुनर्स्थापन पनि होइन, निर्वाचन पनि होइन। अदालतले यी दुईमध्ये केही गर्ला नि त, या त पुनर्स्थापनको लागि निर्वाचन गर्दा दुइटै स्थायी समाधान होइन। स्थायी समाधान दुइटै होइन, किनभने हाम्रो मुक्ति आन्दोलन त गर्नै पर्छ नि त। यो संविधान त हाम्रो लागि त भइदिँदैन नि, निर्वाचन भए पनि भइदिँदैन, पुनर्स्थापन पनि भइदिँदैन हाम्रो लागि नि त। हाम्रो समस्या त यथावतै हो, पहिलो प्रतिगमन त यथावतै रहने भयो नि त। त्यसैले हामी त्यो भनिरहेछौँ। अन्तमा अहिलेको प्रतिगमन, दोस्रो प्रतिगमनको लागि अदालतले व्याख्या गर्छ, अदालतले व्याख्या गरेको अनुसार देश अगाडि बढ्ने हो। अहिले पहिलो प्रतिगमनको हकमा अहिलेको परिस्थितिमा ठ्याक्कै अदालतले जे भन्नुहुन्छ अब त्यो अनुसार देशले त्यही भनिरहेछ। लोकतन्त्रमा त त्यही हुन्छ नि, लोकतन्त्रमा त अदालत सर्वोच्च अदालत अन्तिम व्याख्या त मानिन्छ नि त। या त भन्नु पर्यो म लोकतन्त्रलाई मान्दैन, अदालतलाई मान्ने सबैले भन्नु पर्यो। त्यो भन्ने अवस्थामा कोही पनि नरहेकोले अदालतको अन्तिम व्याख्या नै सबैको लागि मान्य हुन्छ होला भनेर हामीले मानेका छौँ। हस्त कार्यक्रममा समय दिनुभयो, धन्यवाद। यहाँलाई पनि धन्यवाद।